मोटोपन घटाउनको लागि डाइटमा कन्ट्रोल र एक्सर्साइजको कुरा त सुन्दै आउनु भएको छ, तर आजको भिडियोमा चाहिँ हामीहरू धेरै दुःख नगरी तपाईँको लाइफ स्टाइलमा पनि धेरै चेन्जेस नगरी आजैदेखि वेट लुज गर्नको लागि के गर्न सकिन्छ भन्ने चारवटा कुराहरू हेर्नेछौँ। नम्बर वान, वकिङ। तपाईँको वेट लुज गर्नको लागि शरीरमा जम्मा भएर बसेको फ्याट अर्थात् भुसो पचाउनुपर्छ या फ्याट बर्न गर्नुपर्छ, र फ्याट बर्न गर्ने सबैभन्दा सजिलो र सस्टेनेबल तरिका हो हिँड्नु। हिँडेर मात्र पनि तपाईँले सोचेको भन्दा धेरै क्यालोरी बर्न गर्न सकिन्छ। कुनै मान्छे 1 किलोमिटर हिँड्यो भने धन्ने आफ्नो वेट बराबर क्यालोरी बर्न गर्न सक्छ। फर एक्जाम्पल, एकजना 60 किलोको मान्छे 1 किलोमिटर हिँड्यो भने 60 क्यालोरी बर्न हुन्छ, र एभरेजमा 1 किलोमिटर हिँड्न 10-12 मिनट लाग्छ। त्यसैले दिनमा 1 घन्टा मात्र हिँड्यो भने पनि धेरै क्यालोरी बर्न हुन्छ। क्यालकुलेसन गरेर हेर्ने हो भने एउटा 80 किलोको मान्छे दैनिक 1 घन्टामा 5 किलोमिटर जति हिँड्यो भने 400 क्यालोरी बर्न हुन्छ। त्यो भनेको 1 हप्तामा 2800 क्यालोरी हो, र 1 महिनामा यो त 12000 क्यालोरी हुन्छ। 1 केजी फ्याट भनेको धन्ने 7700 क्यालोरी हो। दैनिक 1 घन्टा हिँडेर मात्र पनि तपाईँले 1 महिनामा 1.5 केजी मजाले वेट लस गर्न सक्नुहुन्छ। अफकोर्स यो चाहिँ वेट अनुसार, मसल कन्टेन्ट अनुसार, त्यस्तै तपाईँ हिँड्ने बाटो, उकाली ओह्राली अनुसार फरक पर्न सक्छ। तर सिम्पल कुरा चाहिँ के हो भने हिँडेर मात्र पनि धेरै क्यालोरी बर्न हुन्छ र तपाईँको वेट लसमा निकै नै धेरै मद्दत पुर्याउन सक्छ। र हिँड्न त्यति गाह्रो पनि नहुने हुँदा गीत सुन्दै हिँड्नुभयो भने पनि सजिलरी धेरै क्यालोरी बर्न गर्न सक्नुहुन्छ। नम्बर 2, हाइड्रेसन। शरीरलाई हाइड्रेट राखेर वेट लसमा धेरै नै सहयोग पुर्याउन सकिन्छ। हाम्रो बडीको सेलमा हुने माइटोकन्ड्रियाले खानालाई एनर्जीमा कन्भर्ट गर्ने गर्छ। यदि हामीले हाम्रो शरीरलाई हाइड्रेट राख्यौँ भने माइटोकन्ड्रियाले राम्ररी काम गर्न सक्छ र मेटाबोलिजममा मद्दत पुर्याउँछ, र तपाईँको मेटाबोलिजम रेट पनि बढ्छ। मेटाबोलिजम रेट बढ्यो भने खाना बोसोमा होइन कि एनर्जीमा बदलिन्छ, र यसरी दिनमा सही मात्रामा पानी खाएर वेट लसमा सहयोग पुर्याउन सकिन्छ। अझै बिहानमा कागती पानी खाएर पनि वेट लस गर्न सकिन्छ भन्ने धेरैजनाको मान्यता छ। यो पनि हाइड्रेसन रिलेटेड नै छ। यसको बारेमा डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने माथिको लिङ्कमा क्लिक गरेर कागती पानी र वेट लसको बारेमा भिडियो हेर्न सक्नुहुन्छ। नम्बर 3, डायट। हामीले खाने खानेकुरामध्ये केही लो क्यालोरी फुड हुन्छन् भने केही हाई क्यालोरी फुड। फर एक्जाम्पल, 1/2 किलो बन्दामा 125 क्यालोरी हुन्छ, त्यस्तै 1 चम्चा तेलमा पनि 125 क्यालोरी हुन्छ, त्यस्तै चिनी पनि हाई क्यालोरी फुड हो। त्यसैले खाना पकाउँदा 1 चम्चा मात्र कम तेल हाल्यो भने पनि 100 क्यालोरी जति कम गर्न सकिन्छ। त्यस्तै चिया खाँदा 2 चम्चा चिनीको सट्टा 1 चम्चा मात्र चिनी हालेर पनि 50 क्यालोरी जति कम गर्न सकिन्छ। नेपालीको फेभरेट बिस्किटमा पनि एकदमै धेरै क्यालोरी हुन्छ। 100 ग्रामको 1 प्याकेट बिस्किटमा 350 क्यालोरी हुन्छ। यसरी हेर्दा 1 कप गुलियो चिया र 1 प्याकेट बिस्किट खायो भने धन्नै 500 क्यालोरी जति खाइन्छ, जुन भनेको 2 केजी बन्दा बराबर हो। त्यसैले बिहान बेलुका खाने खानेकुरामा कन्ट्रोल गर्न गाह्रो हुन्छ भने दिउँसो खाने खाजा, यत्तिकै कहिलेकाहीँ खाइने स्न्याक्सहरूमा कन्ट्रोल गरेर पनि क्यालोरिज कम गर्न सकिन्छ। हामीले यी कुराहरू नखानुस् भन्न खोजेको भने होइन, बट आफूले के खाँदैछु भन्ने कुरामा ध्यान दिन जरुरी छ। आफूले के खाँदैछु भन्ने कुरामा ध्यान दियो भने खानेकुरामा कन्ट्रोल गर्न सजिलो हुन्छ। र नम्बर 4 आउँछ, डिसिप्लिन। हामी सबैजना फिट हुन चाहन्छौँ र सबैजना फिट हुन सक्छौँ पनि, तर कमी छ त बस डिसिप्लिनको। हामीले आज भनेको कुराहरू हजुरलाई धेरै नौलो नहुन पनि सक्छ, तर थाहा हुँदाहुँदै पनि गर्न गाह्रो छ। त्यसैले आजदेखि म गुलियो कुरा खान छोड्छु या आजदेखि म बेलुकाको डिनर नै खाँदिनँ भन्यो भने त्यो सस्टेनेबल हुँदैन। त्यसैले एकैचोटि यो कुरा खानै छोड्छु भन्नुभन्दा पनि बिस्तारै कम गर्दा सस्टेनेबल र सजिलो पनि हुन्छ। यदि तपाईँलाई चिया मनपर्छ र दिनमा 5 कप चिया खानुहुन्छ भने त्यस्तै कम गरेर 2 कपमा झार्नुहोस्। त्यस्तै गुलियो चिया खानुहुन्छ भने कम गुलियो खानुहोस्। यसरी आफूले खाने क्यालोरिजमा कम गर्दा सजिलरी राम्रो ह्याबिट पनि बिल्ड गर्न सकिन्छ र वेट लस गर्न पनि सजिलो हुन्छ। त्यस्तै बिस्किट या केक पनि खान मन लाग्छ भने हप्तामा 2 चोटिको सट्टा 1 चोटि मात्र खानुहोस्। यसरी बिस्तारै सानो स्टेप गरेर वेट लस गर्न सजिलो हुन्छ,
र यो सस्टेनेबल तरिका पनि हो। त्यसैले आज भिडियोमा भनेको कुराहरूलाई ख्याल गर्नुभयो भने तपाईँको वेट लसमा पक्कै पनि सहयोग पुग्नेछ। आजको कन्टेन्ट मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको वेट लसको लागि अझै राम्रो कन्टेन्टहरू लिएर आउने नै छौँ। र यदि तपाईँ साइन्स अफ वेट लसको बारेमा हेर्न चाहनुहुन्छ भने यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।